एकजना सब्सक्राइबरले इजी वेमा र सिम्पल हामीले पनि अर्निङ गर्ने खालको मेथड चाहिँ हामीलाई भनिदिनुस् भनेर कमेन्ट गर्नुभएको थियो। त्यही कमेन्ट अनुसार चाहिँ मैले यो भिडियो बनाउँदैछु तपाईहरुको अगाडि। यस, सबभन्दा इजी एन्ड तपाईहरुले पनि अर्निङ गर्ने ठाउँ भनेको यस अफ कोर्स युट्युब नै हो। तपाईलाई थाहा छ अहिले नेपालमा पनि युट्युबको क्रेज कति बढिसकेको छ। तपाईलाई थाहा नै छ, तपाईलाई केही प्रब्लम परोस्, तपाईलाई केही इन्टरटेनमेन्ट कन्टेन्ट लिन परोस्, त्यो सब तपाईले हेर्न कहाँ जानुहुन्छ? युट्युबमा। सो यस, आजको यो भिडियोमा म त्यस्तो 5 वटा निशको बारेमा बताउने छु जुन निशमा तपाईले यदि काम गर्नुहुन्छ भने चाहिँ राम्रो अर्निङ गर्न सक्नुहुन्छ। हेर्नुस्, इफोर्ट त लाग्छ, मेहनत पनि लाग्छ, टाइम पनि लाग्छ। बसी तपाईलाई कसैले पनि पेमेन्ट दिदैन। अब युट्युब यस्तो मात्र प्लेटफर्म हो जहाँ चाहिँ तपाईको केही पनि इन्भेस्टमेन्ट लाग्दैन, केही पनि एक सुका लाग्दैन। तपाईले इजिली अकाउन्ट बनाउन सक्नुहुन्छ, त्यसमा भिडियो अपलोड गर्न सक्नुहुन्छ र मोनेटाइजेसन गरेर इजिली तपाईले अर्निङ गर्न सक्नुहुन्छ। अब युट्युबमा पनि धेरै प्रकारका च्यानलहरु हुन्छ, जस्तै कसैले भ्लग बनाउँछ, कसैले इन्टरटेनमेन्ट भिडियो बनाउँछ, कसैले मैले जस्तो इन्फर्मेसन भिडियो बनाउँछ, कहिले टिचिङ गर्छ। अब तपाईले त्यस्तो केमा काम गर्ने त? आजको यो भिडियोमा चाहिँ म 5 वटा त्यस्तो ग्रोइङ जुन ग्रो भइरहेको छ, हाम्रै नेपाली क्रिएटरहरुले ग्रो गरेर काम गरिरहेको च्यानलहरुको बारेमा म तपाईलाई बताउँछु। त्यो च्यानलहरुमा तपाईले इजिली काम गर्न सक्नुहुन्छ र राम्रो ग्रोथ ल्याउन सक्नुहुन्छ। यस, म तपाईलाई त्यो निश बताउँदै गर्दाखेरि तपाईले कसले काम गरिरहेको छ र कति अर्निङ गरिरहेको छ त्यो पनि बताउँदै जान्छु। त्यसको बारेमा चिन्ता नगर्नु होला। भिडियोलाई कृपया अन्तिमसम्म हेर्नु होला। यदि तपाईले छोडेर जानुहुन्छ भने घाटा तपाईलाई नै छ, मलाई छैन। सो त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, अन्तिमसम्म प्लिज, मैले भन्दै छु, किनकि तपाईलाई नै बेनिफिट हुन्छ। मैले 5 वटा निश भन्दै छु, कुनको निशमा काम गर्ने र अरूहरुको सब्स्क्राइबर कति पुगेको छ र कति अर्निङ गरिरहेको छ त, यो सबै थाहा पाएपछि अब तपाईले कुनमा काम गर्ने भनेर तपाईलाई सजिलो हुन्छ। यस, आज भन्न लागेको मैले निशमा तपाईले कुनै आफ्नो फेस क्याम गर्नु पर्दैन। जस्तै यसको फेस क्यामको लागि लाइटिङ अनि त्यसैगरी माइक साइक चाहिँदैन। तपाईलाई बेसिक अहिले यो भिडियो जुन मोबाइलमा हेर्दै हुनुहुन्छ त्यही मोबाइलदेखि सुरुवात गर्न सक्नुहुन्छ। भोइस ओभर गरेर के गरेर त्यो सम्पूर्ण कुरा म तपाईलाई बताउँछु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, किनकि यता यस्तै जेन्युइन इन्फर्मेसन मात्र प्राप्त हुन्छ। अनि यस, अफ कोर्स मेरो भिडियोहरु धेरै जनाले हेर्नुहुन्छ तर 80% जतिले सब्स्क्राइब गर्नु भएको छैन हैन। हामीलाई भिडियो बनाउन, रिसर्च गर्न टाइम लाग्छ, मेहनत लाग्छ, तर तपाईलाई त्यो सब्स्क्राइब रातो बटन ट्याक्क थिच्न कुनै पनि झन्झट हुँदैन। अनि त्यो सब्स्क्राइब गरिसकेपछि त्यो बेल आइकनलाई पनि थिच्नु होला, ताकि मेरो भिडियो आउने बित्तिकै तपाईलाई पुगोस् र तपाईले त्यसको फाइदा चाहिँ उठाउन पाओस्। ओके, अब हामी आजको टपिकको बारेमा कुरा गर्न गइरहेको छौं। नम्बर 1 निश रहेको छ मोटिभेशनल कोटको युट्युब च्यानल बनाएर। अब तपाईले के गर्न सक्नुहुन्छ? तपाईले के पनि यसमा तपाईले भोइस दियो भने त झनै राम्रो। यदि भोइस दिनुहुन्न भने तपाईले केवल टेक्स्ट र ब्याकग्राउन्ड म्युजिकको रूपमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ? मोटिभेशनल कोट्सहरु बनाउन सक्नुहुन्छ। यसको बारेमा यदि तपाईलाई एआई देखि बनाउन मन छ भने मैले अलरेडी भिडियो बनाइसकेको छु, लिंक मुनि डिस्क्रिप्सनमा दिन्छु, त्यतादेखि तपाईले चेक गर्न सक्नुहुन्छ। यो च्यानलमा तपाईले के पनि गर्नु पर्दैन। ठुलठुलो व्यक्तिहरुले भनेको भनाइलाई चाहिँ तपाईले आफ्नो भिडियोमा इन्क्लुड गरेर मोटिभेशनल च्यानल बनाउन सक्नुहुन्छ। अफ कोर्स हामीलाई डिमोटिभेट हुने बेला हामीले हेर्ने भनेको त्यही मोटिभेशनल च्यानल नै हो। म तपाईलाई एउटा एक्जाम्पल देखाउन जान्छु। यहाँ देख्न सक्नुहुन्छ कति सब्स्क्राइबर छ, कति कमाउन लागेको छ भनेर म तपाईलाई देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ यसले अहिलेसम्म 600 भिडियो हालेको छ एन्ड सब्स्क्राइबर 1 मिलियन पुगिसकेको छ। देख्न सक्नुहुन्छ यसको भिडियोको कुरा गर्ने हो भने देख्न सक्नुहुन्छ सबै क्विट्स मात्र छ। अब तपाईले ओपन गरेर आफैले हेर्न सक्नुहुन्छ। क्विट्स प्ले हुन्छ, ब्याकग्राउन्ड म्युजिक प्ले हुन्छ, त्यति मात्र हो, केही पनि छैन। अब देख्न सक्नुहुन्छ। अब पपुलरमा जाने हो भने ओके, पपुलरमा जाने हो भने भ्यू देख्न सक्नुहुन्छ, भ्यूको केही पनि कमी छैन। अब हामी यो नामलाई कपी गरेर म तपाईले यसले मन्थलीमा कति कमाइरहेको छ भन्ने कुरा पनि देखाउँछु। यसले मन्थली $400 देख्न सक्नुहुन्छ। $400 सम्म भनेको छ, यति पुग्दैन, बिच्चाको रेन्जमा पुग्छ। मतलब $200 सम्म यसले कमाउँछ मन्थली र वर्षमा यसले देख्न सक्नुहुन्छ वर्षमा यसले $500-600 कमाउँछ। अब त्यो नेपालीमा कति हुन्छ म देखाउँछु। ओके, गुगलमा आइसकेको छु। अहिले देख्न सक्नुहुन्छ $1 को 131 रुपैयाँ चलिरहेको छ। अब म महिनाको $200 हान्छु। यहाँ देख्न सक्नुहुन्छ $200 भनेको लगभग 36,000 यसले इजिली कमाउँछ। यो त थोरै भनेको, यसको मोनेटाइजेसनको प्रोसेस धेरै हुन्छ। ओके, यो हेर्नुभयो मोटिभेशनल कोट्स च्यानल। अब यता तपाईले आफ्नो भोइस दिनुभयो भने त झनै राम्रो। यदि भोइस दिन सक्नुहुन्न भने कपिराइट नलाग्ने म्युजिकलाई ब्याकग्राउन्डमा राखेर स्लाइड मात्र प्ले गर्न सक्नुहुन्छ। अब हामी नम्बर 2 निशमा जान्छौँ। नम्बर 2 मा न्यूज च्यानल। यस, तपाईलाई थाहा होला न्यूज भन्ने यस्तो चीज हो जुनको कन्टेन्टको कहिले पनि कमी हुँदैन। तपाईले जहिले पनि यसमा भिडियो बनाउन सक्नुहुन्छ र यो चल्छ पनि। अब न्यूज लङ टर्ममा चल्दैन। मतलब आज बनाएको न्यूज त अब 10 वर्षपछि अरूले हेर्दैन नि। आज बनाएको न्यूज आजै चल्छ, भोलि बनाएको न्यूज भोलि नै चल्छ र यसरी न्यूज नयाँ अपडेट घटना भइरहन्छ। जबसम्म यो दुनिया छ तबसम्म यो न्यूज च्यानल या न्यूज भन्ने चीज चाहिँ चलिरहन्छ। अब यदि तपाईलाई न्यूज कतादेखि ल्याउने, मलाई न्यूजै लेख्न आउँदैन, म रिपोर्टिङ गर्न आउँदैन भनेर टेन्सन छ भने त्यो चिन्ता नगर्नु होला, किनकि मैले अलरेडी भिडियो बनाइसकेको छु कसरी हाम्रो नेपालमै न्यूज च्यानल बनाएर लाखौंमा अर्निङ गरिरहेको छन् र के मेथड छ त त्यो मैले अलरेडी बताइसकेको छु। त्यसको भिडियो
भिडियोको लिंक पनि म मुनि डिस्क्रिप्सनमा दिन्छु, त्यहाँ गएर त्यो भिडियो पनि फुल हेर्न सक्नुहुन्छ यदि तपाईहरु न्यूज च्यानलमा काम गर्न चाहनुहुन्छ भने। यस तपाईलाई अब मिडिया कम्पनी नै चलाउन मन छ भने तपाईले रेजिस्टर गर्नुपर्छ, तर एउटा युट्युब च्यानल चलाउनलाई चाहिँ तपाईले कुनै रेजिस्टर लाग्दैन, फ्रीमा युट्युबले तपाईलाई पैसा दिन्छ। कम्प्लिटली मैले सिकाइसकेको छु कसरी के गर्ने, कतादेखि न्यूज ल्याउने, कसरी अपलोड गर्ने, सम्पूर्ण कुरा सिकाइसकेको छु, त्यता गएर तपाईले हेर्न सक्नुहुन्छ। अब म तपाईलाई यता एउटा एक्जाम्पल दिन गइरहेको छु, हाम्रो नेपाली क्रिएटरहरु कोले यस्तो टाइपको च्यानलहरु चलाइरहेको छ अनि कतिसम्म कमाइरहेको छ म तपाईलाई स्क्रिन रेकर्ड गरेर देखाउन चाहन्छु। ओके, एक्जाम्पलको लागि मैले तपाईलाई देख्न सक्नुहुन्छ यो एउटा च्यानल लागेको छु, यस्तै च्यानल थुप्रै छ, मैले एउटा मात्र लिएको देख्न सक्नुहुन्छ। अहिलेसम्म 1000 भन्दा धेरै भिडियो गइसक्यो, किनकि दिनकै अपलोड हुन्छ, तपाईले देख्न सक्नुहुन्छ दिनकै 16 घण्टा अगाडि 2 घण्टा अगाडि यसरी दिनकै अपलोड हुन्छ। अनि यसको सब्स्क्राइबर तपाईले देख्न सक्नुहुन्छ 6 लाख सब्स्क्राइबर यसको भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। पपुलर भिडियोमा जानुहुन्छ भने यसको भ्यू देख्न सक्नुहुन्छ 7 मिलियन सम्म पनि पुगेको छ। ओके, यो डान्सहरुको रहेको छ, इन्टरटेनमेन्ट पनि हाल्न सक्नुहुन्छ, पछि तपाईहरुकै खुसी नै हो हैन, भ्यूको केही पनि कमी छैन। अब यसलाई मैले यसले मन्थलीमा कति कमाइरहेको छ त्यो देखाउन गइरहेको छु मैले इन्कम। ओके, अलराइट, यहाँ देख्न सक्नुहुन्छ सोशल ब्लेडमा आइसकेको छौं हामीले। यहाँ देख्न सक्नुहुन्छ मन्थली यसले 1.5K डलर तपाईले देख्न सक्नुहुन्छ। मैले अघि भनेको छु दुई, अब यसको बिच्चामा हुन्छ, बिच्चामा हाराहारीमा हुन्छ, बिच्चामा भन्यो यसले लगभग 3000 डलर कमाउँछ, तर हामी अहिलेको लागि यसलाई 1000 डलर नै मान्यो रे। ल अब यसले कति कमाउनु रहेछ महिनामा तपाईलाई देखाउन चाहन्छु है त। यसले मन्थलीमा कति कमाइरहेको छ, 1,90,000 यसले इजिली अर्न गरेको छ। तपाईहरुको आँखा अगाडि मैले प्रुफ देखाइसकेको छु तपाईहरुलाई हैन, अर्निङ प्रुफ। ओके, अब हाम्रो नम्बर 3 को निश रहेको छ प्याड च्यानल। जस्तै प्याड च्यानल भनेको कस्तो भन्दा पर्सनली धेरै मान्छेहरुले हेर्छ रमाइलोको लागि। यता गर्ने भनेको तपाईले केवल के हो भन्दाखेरि तपाई टिकटक जस्तो प्लेटफर्म, इन्स्टाग्राम जस्तो प्लेटफर्ममा जाने, त्यता जुन डकहरुको भिडियोहरु हुन्छ नि हो त्यो भिडियोहरुलाई उठाएर तपाईले एउटा आफ्नो च्यानल, ब्रान्ड न्यू च्यानल स्टार्ट गरेर त्यता अपलोड गर्न सक्नुहुन्छ। अहिले शर्ट्स लास्टै भाइरल भइरहेको छ, शर्ट्सको रूपमा तपाईले अपलोड गर्न सक्नुहुन्छ। अब यो विदेशीहरुले यति धेरै मन पराउँछन् प्याड्सहरुलाई, डकहरुलाई, उनीहरुले भिडियो हेर्न सक्छन्, तपाईले मिलियनमा भ्यू पाउन सक्नुहुन्छ र सीपीएम पनि धेरै भएको कारणले गर्दा तपाईले अर्निङ पनि धेरै गर्न सक्नुहुन्छ। युट्युब देखि मात्र अर्निङ हैन, यसको तपाईले भोलिपछि ब्रान्ड प्रमोसन गर्न सक्नुहुन्छ, त्यसैले एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ। यो विभिन्न मोनेटाइजेसन छ, तर पहिला तपाईले एकचोटी सब्स्क्राइबर त बनाउनु, त्यसपछि तपाईको त्यो पैसा आउन त आफै थाल्छ। यस, तर तपाईले मेहनत चाहिँ गर्नै पर्छ। 1-2 दिन 1 महिनासम्म मात्र भिडियो हालेर हुँदैन, कम्तीमा पनि तपाईले 6 महिना ट्राई गर्नै पर्छ। 6 महिनासम्म राम्रोसित काम गर्नुहुन्छ भने तपाईको राम्रो च्यानल ग्रो हुन्छ। अब म तपाईलाई देखाउन चाहन्छु कोले गर्दैछ त, कति कमाउँदैछ त। ओके, यो एउटा च्यानल रहेको छ, यो सामान्य अलि सानो च्यानलले मैले ल्याएको छु। धेरै च्यानलहरु छ र तिनीहरुको सब्स्क्राइबर त थुप्रै नै छ, तर यो मैले तपाईलाई कम्तीमा देखाएको। यहाँ देख्न सक्नुहुन्छ 32 भिडियो मात्र छ, तर सब्स्क्राइबर देख्न सक्नुहुन्छ 1 लाख सब्स्क्राइबर भइसकेको छ। अब यसको पपुलरको कुरा गर्ने भने यहाँ देख्न सक्नुहुन्छ भ्यू 6 लाख सम्म पनि आएको छ, 3 लाख आएको छ, 3 लाख आएको छ, भ्यूको कुनै कमी छैन। अब यसले कति अर्निङ गरिरहेको छ त्यो हेर्छौं हामीले। यसको भिडियो थोरै छ, त्यसैले अर्निङ पनि थोरै हुन जान्छ हैन। सोशल ब्लेडमा आइसकेको छु, देख्न सक्नुहुन्छ यसको भिडियो थोरै भएको कारणले गर्दा यहाँ 200 डलर मात्र देखाएको थियो। अघि हाम्रो न्यूज च्यानलमा, नेपाली न्यूज च्यानलमै हाम्रो 2000 डलर देखाएको थियो। त्यो डिफरेन्ट किन भन्दाखेरि एउटा यसको भिडियो थोरै छ, तर भिडियो थोरै 36 भिडियोमा मात्र पनि यसले देख्न सक्नुहुन्छ 4000 डलर छुन्छ। इन्टरनेशनल युट्युब चलाउनुको, विदेशी युट्युब च्यानल चलाउनुको फाइदा नै यही छ, सीपीएम धेरै पाउनुहुन्छ, त्यहाँ अर्निङ धेरै हुन्छ। यदि तपाईहरु यो निशमा काम गर्न चाहनुहुन्छ भने पनि मैले अलरेडी भिडियो बनाइसकेको छु, कहाँदेखि भिडियो उठाउने, कसरी हाल्ने, के गर्ने, कसरी भाइरल गर्न सकिन्छ, त्यो भिडियोको लिंक पनि म डिस्क्रिप्सनमा मुनि दिन्छु, त्यता गएर तपाईले इजिली हेरेर एउटा च्यानल ब्रान्ड न्यू ओपन गर्न सक्नुहुन्छ। नम्बर 4 मा हामीसँग रहेको छ मोबाइल एन्ड ल्यापटप रिभ्यू च्यानल बनाउन सक्नुहुन्छ। तपाईले अहिले यदि कुनै नयाँ ल्यापटप किन्न चाहनुहुन्छ या कुनै मोबाइल किन्न चाहनुहुन्छ भने तपाईले डाइरेक्ट गएर किन्नु हुँदैन। तपाईले कि त युट्युबमा जानुहुन्छ कि त गुगलमा गएर सर्च गरिहाल्नुहुन्छ, कुन मोबाइल किन्दै हुनुहुन्छ त्यो सर्च गरेर यसको बारेमा रिभ्यू, के क्यामेरा कस्तो छ, यसको ब्याट्री कस्तो छ, के कस्तो छ, सबै तपाईले जाँच गरेपछि मात्र तपाईले किन्न जानुहुन्छ। त्यसैले यो च्यानलको डिमान्ड पनि एकदम धेरै छ। यस, तपाईले यता फेस देखाउनु पर्दैन, तपाईले यता के गर्न सक्नुहुन्छ, आर्टिकलहरु थुप्रै पाउन सक्नुहुन्छ। तपाईले जुन मोबाइलको आर्टिकल चाहिन्छ त्यो गुगलमा गएर तपाईले सर्च गर्न सक्नुहुन्छ, त्यसलाई तपाईले भोइस ओभर गरेर तपाईले इजिली यसको फोटोहरु स्लाइड शो गरेर तपाईले देखाउन सक्नुहुन्छ। अनि अर्को अप्सन भनेको तपाईले लोकल मार्केट जसको मोबाइल फोनहरु रहेको छ तिनीहरुसँग टाइ अप गर्न सक्नुहुन्छ। जस्तै भिडियो बनाउनलाई मात्र मोबाइल एकछिन ल्याइदिनुस्, अनबक्सिङ गरेर पछि तपाईलाई नै कस्टमर यता पठाउँछु भनेर कमिसन बेसमा पनि त्यसरी काम गर्न सक्नुहुन्छ। धेरैले नै त्यस्तै गरिरहेको छ, इजिली तपाईले लाखौंमा अर्निङ गर्न सक्नुहुन्छ। अब मोनेटाइजेसनको वे थुप्रै छन्, म तपाईलाई एउटा हाम्रै नेपालमा चलेको च्यानलहरु देखाउँछु हैन, कसरी
काम गरिरहेको छ र मन्थली अर्निङ कति गरिरहेको छ भनेर म तपाईँलाई देखाउँछु। ओके, एक्जाम्पलको लागि यहाँ देख्न सक्नुहुन्छ टेक लेक नेपाल भन्ने एउटा च्यानल ल्याएको छु। थुप्रै च्यानलहरू छ, तपाईँले देख्न सक्नुहुन्छ। यसले भिडियो कसरी बनाउँछ यहाँ देख्न सक्नुहुन्छ। यसरी 15,000 भित्रको मोबाइल कस्तो आउँछ के आउँछ भनेर यहाँ देख्न सक्नुहुन्छ। यसरी रिभ्यू दिन्छ। अब यसको पपुलर भिडियोको कुरा गर्ने हो भने यहाँ देख्न सक्नुहुन्छ 2 लाखसम्म भ्यू आएको छ। अब यो ट्याग क्याटेगोरी भएर यसले अर्निङ पनि राम्रो गरिरहेछ जस्तो लाग्छ। जहाँसम्म सब्सक्राइबरको कुरा गर्नुहुन्छ भने 60,000 छ, देख्न सक्नुहुन्छ। भिडियो अहिलेसम्म 400 अपलोड गरिसकेको छ। अब यसको अर्निङ हेर्छौँ हामी, मन्थली कति अर्निङ गरिरहेको छ। ओके, हामी सोसियल ब्लेडमा आइसकेको छु, देख्न सक्नुहुन्छ। अब यसको मन्थलीको कुरा गर्ने हो भने देख्न सक्नुहुन्छ मन्थली यसको $200 मन्थली अर्निङ छ। अहिले यो कम देखाइरहेको छ, यता बिच्चामा हुन्छ भनेर मैले भनेको छु। अब उसले त मोबाइल एफिलिएट गर्यो भने पनि कमाइ गर्छ यो च्यानलमा त। अनि त्यसरी एफिलिएट मार्केटिङ भइहाल्यो, त्यसरी पसलहरूसँग टाइअप गरेर प्रमोसनको त्यसको छुट्टै पैसा हुन्छ। यो त युट्युबदेखि मात्र हो। युट्युबदेखि इजिली यसले 20,000 इजिली कमाउँछ। त्यो थोरैमा भन्दैछु मैले तपाईँलाई। ओके, अब हामी नेक्स्ट पोइन्टमा बढ्नेछौँ। यो हाम्रो अन्तिम पोइन्ट रहेको छ आज यो भिडियोको। यस लास्टमा चाहिँ तपाईँको के छ भन्दाखेरि क्यापकट एडिटिङ ट्युटोरियल बनाउन सक्नुहुन्छ। यस, नेपालमा टिकटकको यस्तो क्रेज छ, तपाईँले के भन्ने। अब त्यो क्रेज जबसम्म टिकटक बन्द हुँदैन तबसम्म यो क्रेज रहिरहन्छ। अनि जबसम्म यो टिकटकको क्रेज रहिरहन्छ तबसम्म तपाईँको च्यानल पनि चलिरहन्छ यदि तपाईँहरूले क्यापकट रिलेटेड भिडियो एडिटिङ सिकाउनुहुन्छ भने। अब तपाईँको माइन्डमा क्वेसन आउन सक्छ, मलाई त भिडियो एडिटिङ आउँदैन, म कसरी सिकाउनु आफूलाई नआएको बेला। तपाईँले केही पनि गर्नु पर्दैन। र यो नेपाली सबले पनि यही नै गरिरहेको छ। के गर्छन् उनीहरूले, एउटा केही ट्रेन्ड आयो, त्यो ट्रेन्डलाई उनीहरूले युट्युबमा गएर हेर्छन्। यो ट्रेन्ड कसरी गर्ने, इन्डियनहरूले अलरेडी बनाइसकेको हुन्छ त्यसको बारेमा भिडियो। र त्यही ट्रेन्डहरू मात्र यता कपी हुँदै आउने हो नेपालमा। नेपालीले कुनै नयाँ ट्रेन्ड ल्याउँदैन। त्यो ट्युटोरियल तपाईँले युट्युबमा अलरेडी अर्को ल्याङ्ग्वेजहरूमा इजिली प्राप्त गर्न सक्नुहुन्छ। र त्यसलाई राम्रोसित हेर्नु होला। हेरिसकेपछि चाहिँ अब आफूले नेपालीमा स्क्रिन रेकर्ड गरेर तपाईँले सिकाउन सक्नुहुन्छ। एन्ड यो हेर्छन् पनि। तपाईँले कति धेरै ट्रेन्डहरू देख्नुभयो होला नि, बिचमा के फोटोहरू ड्याङ डुङ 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 गर्ने, अनि बर्थडे विस गर्दाखेरि बर्थडेको फोटोहरू ड्याङ डुङ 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 गर्ने। यो सब मान्छेहरूले हेरिरहेको हुन्छ। म तपाईँलाई एउटा च्यानल देखाउन चाहन्छु। त्यो च्यानललाई म आफैले केवल फलो गरेको थिएँ। त्यसलाई मैले 10,000 सब्सक्राइबर हुँदाखेरि फलो गरेको थिएँ है गाइज। आजै 1 लाख कटाएर आजै बढिरहेको छ र अर्निङ पनि राम्रो गरिरहेको छ। अब म तपाईँलाई त्यो च्यानल र त्यसको अर्निङ देखाउन चाहन्छु तपाईँहरूलाई है। यो च्यानल ल्याएको छु। यो च्यानल मेरो आँखा अगाडि नै ग्रो भएको मैले नै देखेको छु। देख्न सक्नुहुन्छ अहिलेसम्म 700 भिडियो अपलोड भइसकेको छ। भिडियोको कुनै कमी हुँदैन। सब्सक्राइबर देख्न सक्नुहुन्छ लगभग 3 लाख पुग्न लागिसकेको छ। अब यसको पपुलर भिडियोको कुरा गर्ने हो भने ओके, यहाँ देख्न सक्नुहुन्छ 1 मिलियनसम्म पनि छोएको छ। यसले राम्रो अर्निङ गरिरहेछ, आई एम स्योर होइन। म तपाईँलाई देखाउँछु अर्निङ। त्यो च्यानलमा त अर्निङ एकदमै राम्रो हुन्छ। भ्यूको त झन् कुरै नगरौँ आइहाल्छ, किनकि नेपालमा टिकटकको क्रेज यति छ कि अब के नै भनौँ। ओके, हामी यहाँ आइसकेको छौँ सोसियल ब्लेडमा। देख्न सक्नुहुन्छ यसको मन्थली लगभग 3देखि $400 छ। भन्न खोजेको 40,000 इजिली यसले अर्निङ गरिरहेको छ केही नगरिकन। तपाईँहरू आफैले आफ्नै आँखा देख्न सक्नुहुन्छ वर्षमा यसले कति कमाउँछ भन्ने कुरा। यस गाइस, आजको यो भिडियोमा मैले तपाईँलाई त्यस्तो 5वटा निश बताएको छु जुन एकदमै इजी छ यदि तपाईँले वर्क गर्नुहुन्छ भने। र यदि तपाईँले राम्रो सब्सक्राइबर गेन गर्न सक्नुभयो, भ्यू गेन गर्न सक्नुभयो भने तपाईँले अर्निङ पनि मजाले गर्न सक्नुहुन्छ। तर मैले अघिदेखि भनिरहेको छु तपाईँको टाइम लाग्छ, इफोर्ट लाग्छ र पेसेन्स पनि चाहिन्छ तपाईँलाई। अब यसको मतलब यो होइन कि तपाईँले 24 आवर्स नै यसमा झुन्दिनुपर्छ भन्ने छैन। दिनमा तपाईँले आधी घन्टा दिन सक्नुहुन्छ। हप्तामा तपाईँले 3टा भिडियो अपलोड गर्न सक्नुहुन्छ र 6 महिनासम्म वेट गरेपछि यदि तपाईँको राम्रो च्यानल 1000 सब्सक्राइबर भयो र 4000 वाच टाइम कम्प्लिट भयो भने तपाईँले युट्युबदेखि अर्निङ गर्न सक्नुहुन्छ। बाँकी अर्निङ मेथडहरू त थुप्रै छन्। त्यो भिडियोहरू यदि तपाईँले हेर्न चाहनुहुन्छ भने मेरो युट्युबमा अलरेडी थुप्रै छन्, तपाईँले हेर्न सक्नुहुन्छ। र मैले यो 5वटा भनेको च्यानलहरू यदि तपाईँहरू त्योमा काम गर्न चाहनुहुन्छ भने मैले अलरेडी भिडियोहरू बनाइसकेको छु। लिङ्क तपाईँले डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ, त्यहाँ गएर हेर्नु होला। फेरि पनि भन्दैछु यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन अन गरिदिनु होला। हाम्रो मेहनत लाग्छ, तपाईँको त्यो थिच्न केही पनि मेहनत लाग्दैन। थ्याङ्क यू सो मच।